Lembro, lembro. Oi, Mar. Oi. Aí, Kotli aí. Sumit bhai le Kotli ma na safal. Ritin le kuna basera fitti fitti nikale sabar. Aayo. Aaja jai biyana biyana. Kotli hunting ma ko. Leu ma Kotli khelum bhanera. Khola ta shanta bhara bhayeko cha seti bela. Sunrise hune rahecha. आज म हजुरहरूलाई टेङ्कारामा लेउमा खेल्ने तरिका सिकाउँदैछु. यो चार नम्बरको सानो काँडा लाइन छ 8 mmको सिङ्कर भयो, अनि त्यहाँ मयूरको प्वाँख इन्डिकेटर, मयूरको प्वाँख, अनि यो भयो लेउ. लेउ धेरै थरीको हुन्छ. यो खोलामा खेल्नको लागि, कत्लेको लागि चाहिँ जर्रो खालको लेउ चाहिन्छ. तिलिपिया खेल्नलाई चाहिँ चिप्लो चाहिन्छ तालमा, भने यहाँ चाहिँ जर्रो खालको चाहिन्छ. लेउ लिने मजाले जसरी बेरै नै हुन्छ, यसरी बेर्नुहोस्, मजाले बेर्नुहोस्, यहाँ अड्काउनुहोस्, बस यति ल हेर्दै जानु होला है. दिउँ न हामी पनि यसो पाएको बेलामा कहिलेकाहीँ, होइन? बग्दै बग्दैन त कमिला जत्रो छ कि माछा पनि. ओ लिटिनले बोनी गरेको फिसन फिस पऱ्यो गाइज, फिस बोनी भयो. पता हो यो अब बोनी भयो एउटा कत्ले सानो. ए आमा हो, बाजु लगा भयो नि त. पऱ्यो कत्ले दोस्रो नम्बरको. पऱ्यो तेस्रो नम्बरको. तन्काउ ओके. माईमा परेको, माईमा यस्तरी हाल्नु पर्छ है. लेऊ यस्तरी झुन्डाउनु भयो भने चाहिँ माछा दुईवटा पऱ्यो. आई रितिनको फुस्केको, ए रितिनले फुस्काएछ, मेरो चाहिँ पढेछ. किन हो फिज काटेको? यसलाई छारे रोग लागेछ कि क्या हो? फिजै फिज.
बस आयो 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 कत्ले आयो कत्ले गाइज लेउमा लेउमा नि पर्छ है कत्ले यस्तो रे लेउ खाछ मैले भनेको होइन मेरै अगाडिबाट मारिदिन्छ रे तिमीले भनेर के नाइस साइज परेछ कत्ले रितिनले पारि बसेर मारेछ आयो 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 कत्ले कत्ले आयो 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 कत्ले आयो ल्याम्पे आयो ल्याम्पे ना पारी आयो आयो फेरि आयो फेरि आयो फेरि आयो फेरि आयो अच्छा रितिनले पारे एउटा सुमित भाइले कत्ले मार्न सफल त्यसैले अघिबाट झिस्काएको खै रितिनले पारि पार्न सफल कुनामा बसेर रितिनले कुनामा बसेर फिट्टी फिट्टी निकालेछ बरु पढे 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 पढ्यो कत्ले एकजना हाम्रो गौतम दाइ उता आन्द्रा खेल्दै हुनुहुन्छ हामी चाहिँ यता सानसानो पकेट खेल्दै रातभरि खेलेको हामी त जक्सनमा आएर बस्दैछ दुईजना पार्टी माछा पनि ठाउँमा बल्छी हानेर बस्दैछ अनि माछा लाग्छ त ल भन्नुहोस् त गाइज पारे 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 हो पारे पनि एउटा पारे हो ठुलो पऱ्यो खुस कि आयो आयो कत्ले आयो कत्ले आयो कत्ले आयो कत्ले आयो कत्ले आयो कत्ले आयो आयो आजलाई यतिसरी भने जस्तो माछा नि परेन भड्डे थप्ने सुल्टीहरू टन्नै आउनुभयो सो आजलाई बाई बाई ड्यान्टान को माछा अब यो पनि यतै जाऊ बरु रितिनले मारेछ यार उता बसेर मैले त जम्मा पाँचवटा मार रहेछ त यहाँ राख्दै यो पनि ए जान कता यता जाने यता
2 किलो नि तिमीहरु लैजा आजको माछा यति नै हो ल कसै परेन माछा भने यस्तो रिदिनले नि मारेछ यता चाहिँ यति छ